नमस्कार आदरणीय दर्शक श्रोता, तपाईहरूलाई हाम्रो नेपाली कथालयमा धेरै स्वागत छ। नयाँ प्रस्तुतिहरू ल्याउने क्रममा आज मैले प्रस्तुत गर्न गइरहेको छु एउटा अति नै चाखलाग्दो निकै रमाइलो नेपाली लोककथा। अबको प्रस्तुतिमा प्रस्तुत गर्दैछु अनारवती मैयाको कथा। आउनुहोस् कथा सुरु गरौँ। एका देशमा एकजना राजा थिए। उनको एकजना साह्रै राम्रो छोरा जन्मियो। राजाले छोरालाई सानो छँदा चाहिने भन्दा धेरै माया गरेर राखे। जब राजकुमार ठुलो हुँदै गयो, उनी साह्रै बदमास भएर निस्के। राजकुमारको पढाइ लेखाइ केही पनि थिएन। उनी दिनभर साथीहरूसँग जम्मा गर्थे, खेल्थे, नुहाउँथे, घुम्थे। यसरी उनको दिनहरू बित्दै गयो। सानैदेखि मोज मज्जामा हुर्केको राजकुमार ठुलो भएपछि पनि उनको बानी सुध्रिएन। पछि हुँदा उनले तरुणीहरू देखे कि चाहे त्यो कसैको चेली बुहारी जोसुकै किन नहोस्, उसको पछि लागेर जिस्काएर कायल पार्न थाल्यो। ऊ दिनदिनै साथीहरूसँग एउटा गुलेली लिएर पानी लिन आउने तरुणीहरूलाई पँधेरीमा कुरेर बस्थ्यो। गाग्री बोकेर आउँदासम्म त केही गर्दैन थियो, तर जब गाग्री भरेर जान्थे तब उसले गुलेलीले हान्थ्यो। माटोका गाग्रीहरू फुटेर पानी छ्याल्ल ब्याल्ल भएर तरुणीहरूको जिउ नितृक्क भिज्थ्यो। यसो गर्दा उसलाई निकै मजा आउँथ्यो र उसका साथीहरू पनि मरी हाँसेर गिज्याउने गर्थे। राजकुमारले यसरी दुःख दिने गरेकोले तरुणी आइमाईहरू पानी लिन आउन नै छाडे। घरका अरू सदस्यहरू पानी लिन गए पनि यसरी नै गाग्री फुटाएर राजकुमारले जनतालाई दुःख दिएपछि जनताहरूले पानी पिउन नपाई साह्रै दुःख पाए। अनि त्यहाँका सबैजना मिलेर राजा कहाँ उजुरी गर्न गए। राजाले आफ्नो छोराको बानी हटाउनै सकेनन्। त्यसपछि राजाले सबै जनतालाई पित्तलको गाग्री बनाइदिए। तैपनि राजकुमारले गुलेली हान्ने बानी भने छोडेनन्। यसरी पित्तलको गाग्रीमा गुलेलीले हानेर नफुटे पनि गुलेली लागेर केटीहरू तर्सिँदा राजकुमारलाई झनै मजा हुन्थ्यो र ऊ मरी हाँसेर मजा लुट्थ्यो। यसरी हुँदा राजकुमारले गाग्रीलाई निशाना बनाउन छोडेर केटीहरूलाई नै निशानी बनाउँथ्यो। जब केटीहरू गुलेली लागेर सुमसुमाउँथे, राजकुमार झनै आनन्द मान्थे। उनी राजाको छोरा भएको कारणले गर्दा कसैले केही भन्न सक्दैनथे। सबैले सहनसम्म सहेर बसे। एकचोटिको कुरा हो, त्यही कि एउटा बुढी आइमाईलाई अरूलाई दुःख दिएर मजाले हाँसिरहेको राजकुमारसँग साह्रै रिस उठेछ। उनले सहनै नसकिकन राजकुमारलाई ज्ञान दिएर भनिन्, धत, राजाको छोरा भएर पनि यस्ता कौडीमा नबिग्नेहरूसँग लागेर नचाहिने काम गरेर हिँड्ने? यस्तो तालले पछि तिमीले राज्य चलाउन सक्दैनौ। राजाको छोरा भएपछि त सबैको आदर सत्कार गर्नुपर्छ। यसरी सबैलाई दुःख दिएर सबैको आँखाको कसिङ्गर बन्नुहुन्छ? तिनीहरूले तिमी राजाको छोरा भएको कारणले मात्रै केही भन्न सकेनन्। यसको मतलब यो होइन कि तिनीहरूको आत्माले तिमीलाई नसरापेको होला। अहिले त तिमी बच्चा होइनौ नि, लाठे जवान भइसक्यौ। यसरी बुद्धिहीन भएर हिँड्न सुहाउँदैन। विवाह गर्ने उमेर भइसक्यो। यसरी साथीहरूसँग लागेर उटपटाङ काम गर्नुभन्दा बरु अनारवती मैयाको खोजीमा लागे कति राम्रो हुन्थ्यो। बुढीको कुरा सुनेर राजकुमार झसङ्ग निद्राबाट बिउजे जस्तै भए। उति नै खेर उसले आफ्नो हातको गुलेली फ्याँकिदियो अनि बुढीको नजिकै गएर भन्यो, बुढी आमा, आजदेखि मैले यस्तो नचाहिने काम कहिले पनि गर्ने छैन। तपाईँले भने जस्तै म अनारवती मैयाको खोजीमा लाग्नेछु। अनारवती मैया कहाँ बस्छिन् अनि उसलाई कसरी खोज्न जाने? उसलाई खोज्न जान के गर्नुपर्छ? यी सबै कुराहरू मलाई एकपल्ट राम्रोसँग भनिदिनुहोस् न। म अहिले नै उनलाई खोज्न जाने छु। राजकुमारले
आफ्नो कुरामा ध्यान दिएको देखेर बुढी आइमाई साह्रै खुसी भइन्। उनले राजकुमारलाई माया गरेर भनिन्, हे राजकुमार, अनारवती मैया खोज्न जानु भनेको ख्याल गर्नु होइन, ख्याल होइन। फेरि उसलाई राजाको छोरा राजकुमार बाहेक अरू कसैले पनि खोज्न सक्दैन। यसैले हतार गर्नु हुँदैन। म अहिले नै खोज्न जान्छु भनेर खुर्र दौडेर खोजेर पाइन्न। उनलाई खोज्न जङ्गलको बाटो जानुपर्छ। जङ्गली जनावरहरू भेटिन सक्छन्। तिमीहरू जवानै भए पनि त्यहाँ पुगेर आउन 10 दिनको बाटो लाग्छ। त्यसका लागि चाहिने खानेपिउने चिजको बन्दोबस्त पनि गर्नु पर्यो। आफ्नो सुरक्षाका लागि हतियारको पनि बन्दोबस्त गर्नु पर्यो। त्यहाँ जान सबैभन्दा नभइनहुने कुरा भनेको कमलको गट्टा हो। कमल गट्टा अर्थात् कमलको बिउ। कमलको बिउ नलिकन गयो भने त्यहाँ पुगे पनि केही काम लाग्ने छैन। त्यसैले कमलको बिउ अलि बढी नै लिएर जानु अनि आफूलाई चाहिने सारा बन्दोबस्त गरिसकेपछि बाबुआमाको आशीर्वाद लिएर पूर्व दिशा हेरेर घरबाट निस्कनु र पूर्व भएर जानु। यसरी जाँदा जाँदा अनार भएको जङ्गल भेटेपछि त्यहाँ भेटे जति सबै मानिसलाई कमलको बिउ खुवाउँदै जानु। फेरि पूर्व लाग्नु र त्यहाँबाट फेरि जाँदा जाँदा एउटा सबैभन्दा ठुलो अनारको बोट भेटिनेछ। त्यसलाई राम्ररी हेर्नु। त्यस बोटमा ठुला अनारहरू फलेका छन्, तर धेरै फलेका हुँदैनन्। धेरै फलेमा 5वटा नत्र 4वटा मात्रै हुन्छन्। ती अनारहरू एक गरेर राम्ररी सम्हालेर टिप्नु र बिस्तारै बोक्रा छोडाएर हेर्नु। ती अनारमध्ये एउटा अनारमा अनारवती मैया अवश्य पनि हुनेछिन् भनेर बुढी आमाले राजकुमारलाई राम्ररी सम्झाइदिइन्। बुढीको कुरा सुनेर राजकुमारले अनारवती मैया खोज्न जाने दृढ निश्चय गर्यो र ऊ सरासर घरमा गएर तुरुन्तै चाहिने बन्दोबस्त गर्यो र राम्रो दिनको साइत गरी आमा बाबुसँग आशीर्वाद लिएर बिदा भई अनारवती मैयाको खोजीको लागि घरबाट निस्क्यो। यसरी जाँदा उनका छातमा प्रशस्त लावा लस्करहरू र साथीहरू पनि थिए। जङ्गलको बाटोमा जाँदा जाँदा तिनीहरू अनारको बोट भएको जङ्गलमा पुगे। त्यहाँसम्म पुग्दाखेरि राजकुमारको साथमा 2 जना मात्रै साथीहरू बाहेक अरू कोही भएनन्। धेरै जसो बिमारी भएर फर्के भने कोही मरे, कोही भने यताउता परेर बाटो अल्मलिएर हराए। त्यसपछि राजकुमार ती 2 जनालाई साथमा लिएर अघि बढ्न थाले। जब उनी अनार भएको जङ्गलमा पुगे, बुढी आमाले भने जस्तै मान्छेहरू भेटिए अनि उनले ती सबैलाई कमलको बिउ खुवाउँदै गए। अन्ततः यसरी जाँदा जाँदा जब राजकुमार ठुलो अनारको बोटको मुनि पुगे, त्यहाँ पुग्दा राजकुमारको 2 जना साथीहरू पनि बेपत्ता भइसकेका थिए। त्यस ठुलो अनारको बोटमा भएका मानिसहरू पनि राजकुमारले दिएको कमलको बिउ खाएर लट्ठ भए। यसरी अन्तमा राजकुमार त्यो ठुलो अनारको बोटमुनि एक्लै भए। त्यस अनारको बोट अरू बोटभन्दा निकै ठुलो भएकाले झाँगिएको थियो। त्यसका पातहरू पनि अरू बोटका दाँजोमा निकै ठुला र राम्रा देखिन्थे। त्यस बोटमुनि पुग्न साथ राजकुमारको मनमा आनन्दको महसुस भयो। राजकुमारले अनारको बोटको चारैतिर निहालेर हेरे। बुढी आमैले भने जस्तै त्यस बोटमा खाली 4वटा दाना मात्र अनार फलेको देखियो। ती 4वटा अनारहरू अरू अनारभन्दा धेरै ठुला खालका थिए। अनारहरू पनि सबै हातैले भेटिन्थे। यसो हुँदा टिप्नलाई पनि कुनै गाह्रो भएन। त्यसपछि राजकुमारले अनार टिप्न खोज्दा अनारभित्रबाट आवाज आयो, बिस्तारै टिप्नुहोस्, भुइँमा खसेर मलाई चोट लाग्ला। अनारभित्रबाट यस्तो आवाज सुन्नु अनारले बोले जस्तै राजकुमारले पनि बिस्तारै अनार टिपेर बोक्रा छोडाउन थाले। बोक्रा छोडाउन खोज्दा नहडबडाउनुहोस्, बिस्तारै गर्नुहोस् भनेर अनारभित्रबाट नरम आवाज आयो। त्यसपछि राजकुमारले पनि बिस्तारै अनारको बोक्राहरू सानो सानो टुक्रा गरेर
निकाले। त्यस अनारभित्रबाट एउटा अप्सरा जस्ती नाङ्गै युवती निस्किन्। ती युवती लाजले एउटै डल्लो परेर खुम्चिएर बसिन् अनि तुरुन्त अर्को अनार खोल्नुहोस् भनेर राजकुमारलाई अनुरोध गरिन्। राजकुमारले पनि उनले भने जस्तै गरेर अनार टिपेर हेरे। अनारभित्रबाट अनारवती मैयालाई चाहिने लुगाफाटा सबै कुराहरू बिहेमा लगाउने जस्तो राजेशी ठाँटका थिए। अनारवती मैयाले ती सबै कपडा लगाइन् अनि अर्को अनार टिपेर खोल्न लगाइन्। राजकुमारले पनि अनार टिपेर खोलेर हेर्दा हिरा मोती जडिएका पाउदेखि शिरसम्म पुग्ने महारानीहरूले विवाहमा लगाउने गरगहनाहरू भेटिए। त्यसपछि अन्तिम अर्थात् चौथो अनार टिपेर हेर्दा त्यहाँ 4वटा घोडाहरूले सजिएको बग्गी थियो र 2वटा फुलको मालाहरू पनि थियो। अनारवती मैयाले लुगाहरू लगाइसकेर सबै गहनाहरू पहिरिसकेपछि सबै लुगा र गहनामा सजिएर उनी बेहुली जस्तै देखिन्। दुवैजनाले 2वटा फुलको माला हातमा लिएर निश्चल भएको नदीमा गएर फुलमाला साटोसाट गरी विवाह गरे अनि दुवैजनाले नदीको पानी हातमा लिई आफ्नो शिरमा राखे र आमा हामीलाई आशीर्वाद दिनुहोस् भने। यति भनिसकेपछि दुवैजना 4 घोडी बग्गीमा चढेर राजकुमारको दरबारतिर अगाडि बढे। पहिले अनारवती मैयाको खोजीमा जाँदा जति सक्दो चाँडो पुग्नुपर्छ भनी राजकुमार सरासर यताउता नहेरी आफ्नो गन्तव्यतिर लागेका थिए। यसैले आफू हिँडेको बाटो के कसो छ राजकुमारले केही वास्ता गरेका थिएनन्। फर्केर आउँदा आफ्नो लक्ष्य पनि पुरा भइसक्यो र साथमा अनारवती मैया पनि भएकोले राजकुमारले यताउति डुल्दै रमणीय स्थानहरूमा बास बस्दै फर्किरहे। यसै क्रममा उनीहरू एउटा साह्रै रमणीय वनमा पुगे। त्यस वनमा रङ्गीचङ्गी फुलहरूले सजिएको प्राकृतिक दृश्य देखेर दुवैजना मोहित भए र आँखा चिम्म नगरी भुले चाहिँ भए। यसरी अनेक किसिमका फलफुलहरू फलिरहेका थिए लटरम्म। यस्तो मनमोहक दृश्य देखेर उनीहरूले त्यही बास बस्ने विचार गरे। त्यसपछि उनीहरू यताउता घुमे र फलहरू टिपेर खाए र एकछिन आराम गर्नु पर्यो भनेर एउटा रुखको मुनि बसे। यस्तो रमाइलो वनमा नवदम्पति राजकुमार र राजकुमारीको आनन्दको सीमा नै रहेन। एकैछिन आराम गरेर फेरि यताउता घुमिने विचारले अनारवती मैयाकै काखमा तकिया बनाएर राजकुमार यसो पल्टेका मात्र के थिए उनी भुसुक्कै निदाएछन्। राजकुमारीको काख सिरानी गरेर आनन्दले सुतेका राजकुमारलाई अनारवती मैयाले उठाउन पनि सकिनन्। राजकुमारको निद्रा खलबलिएर कि भनेर उनी रुखमा अडेस लागेर बसिन्। त्यही रमणीय वनमा एउटा साह्रै दुष्ट आइमै पनि बसेकी रहेछ। त्यो आइमेको दुष्ट स्वभावले गर्दा तिनको नाम दुर्मति राखिएको रहेछ। उनको मन जति दुष्ट रूप पनि उति नै कुरूप। कोदोको रोटी डढेको जस्तै हेर्दै घिनलाग्दी रोगन, त्यसमा माथि गोबरमा असिना परे जस्तै छाके भएर अति नै कुरूप भएकोले उनीसँग विवाह गर्ने केटा नपाएर त्यसै बुढी कन्या भएर भाइ बुहारी तथा सारा परिवारलाई घरबाट निकालेर उनी आनन्दले एक्लै बसेकी रहेछ। ऊ अति नै चलाक र कुविचार भएकी दुष्ट आइमाई भएकोले अनारवती मैयाको काखमा टाउको राखेर आनन्दले सुतेको राजकुमारलाई देखेर उनको मनमा लोभ जाग्यो अनि ती दुर्मतिले राजकुमारलाई कसरी आफ्नो हात पार्ने भन्ने कुरा सोच्न थाली। ऊ बिस्तारै अनारवती मैया भएको नजिकै गई र अनारवती मैयालाई निहालेर हेरी अनि मुसुक्क हाँसेर भनी, तिमी कति राम्री, तिम्रो रूप जति हेरे पनि हेरौँ हेरौँ झैँ लाग्ने, तिमीहरूको जोडी पनि साह्रै सुहाउँदो। तिमीहरूको जोडी देखेर मेरो भित्रै हृदयदेखि नै शीतल भएर आयो। म त साह्रै कुरूप नराम्री कहिले ऐना पनि हेर्दिन। तिमीले झैँ लुगा र गहना लगाउन पाए त म पनि कति हुन्थ्यो होला। मलाई एक फेर तिम्रो लुगा लगाउन हेर्ने मन छ, एकचोटि लगाउन देऊ न।
दुर्मति कुरूप भए पनि उसको बनावटी खालको नरम बोलीले अनारवती मैयाको मन हिउँझै पक्लियो। अनि उसले हुन त हुने हो, तर म हलचल गरेँ भने आनन्दले निदाएका मेरा राजकुमारको निद्रा खलबलिनेछ। एकैछिन पक्नुहोस्, राजकुमार जागा भएपछि म दिउँला भनेर भनिन्। मनमा पाप भएको त्यो दुष्ट दुर्मतिले त्यही मौका हेरी जति सक्दो छिटो यो काम तमाम गर्न पाए हुन्थ्यो भनेर योजना बनाइन् र भनी, किन पर्ख भने कि एकैछिनको लागि त हो नि, राजकुमारलाई ढुङ्गाको तकिया बनाएर सुताइदिए भइहाल्यो नि, उनी जागा हुँदा हाम्रो काम सबै सकिसकेको हुनेछ। यति भनेर उनले अनारवतीको छेउमा एउटा ढुङ्गा लगेर राखिदिइन्। अनारवती मैयाले पनि दुर्मतिको कुमति थाहा पाउन सकिन र तिनले भनेकै जस्तो गरिन्। ती दुवैजनाले आफ्नो लुगाफाटा साटेर लगाए अनि अब हामी कस्तो देखियौँ हेरौँ न त भन्दै नजिकैको इनारमा गएर हेर्न जाउँ भनेर गए। इनारभित्र पानीमा आफ्नो रूप हेर्न अनारवती मैयाले खुट्टा उचाल्न लागेको बेलामा दुर्मतिले खुट्टा समातेर उचाली र अनारवतीलाई इनारभित्र खसालिदिए र त्यसपछि दुर्मति सरासर राजकुमार भएको ठाउँमा आई र उसको टाउको आफ्नो काखमा राखेर चुपचाप बसिरही। यसरी आनन्दले मस्त निदाइरहेका राजकुमारको बल्ल निद्रा खुल्यो। राजकुमार आफ्नो प्यारो अनारवती मैयाको रूप अर्कै भएको देखेर छक्क परे। दुर्मतिको रूप हेर्दा राजकुमारले कति बेलासम्म त केही बोल्न पनि सकेनन्। उनी टल्ल परेर हेरिरहे। बल्ल राजकुमारले दुर्मतिलाई अनारवती मैया सम्झेर भने, के भयो, तिम्रो रूप के भएर बिग्रियो? धुर्त दुर्मति पनि कुरा गर्न सिपालु थिई। तिनले छिनलाई दिन बनाएर राजकुमारलाई भनी, राजकुमार, तपाईँ हिजोदेखि मस्त निदाए हुनुहुन्छ। रात पर्यो, अन्धकार भयो, त्यसमाथि पनि चारैतिर कालो बादलले ढाकेर आँधीबेधी आयो। त्यही पनि तपाईँको निन्द्रा खलबल होला कि भनेर म फिटिकै चलिनँ अनि आँखा झिम्म पनि नगरी जागराम भएर बसिरहेँ। फेरि घाम लाग्यो अनि घाम पनि साह्रै चर्को थियो। त्यो चर्को घामको रापले म डरेर काली भएँ। त्यसपछि फेरि कालो बादल लागेर असिना बर्सियो अनि म छ्याके भएर मेरो रूप बेरूप भयो। राजकुमार जति सुकै बदमास र मापाको भए पनि उनको मनमा केही छलकपट थिएन। उनी साह्रै सोझा थिए। राजकुमारले दुर्मति जस्तो छलकपटीको कुरा बुझ्न सकेनन् र उनलाई अनारवती मैया सम्झेर उनका सारा बनावटी कुराहरू पत्याए। यतिकैमा साँझ झपक्क भइसकेको थियो। उनीहरूले त्यस रात त्यही वनमा बिताए। भोलिपल्ट बिहान सबेरै राजकुमार दिसा पिसाब गरेर फर्किँदा अघिल्लो दिन दुर्मतिले अनारवती मैयालाई खसालेको इनारमा एउटा कमलको फुल फुलिरहेको देखे। फुल साह्रै राम्रो देखेर राजकुमारलाई लोभ लाग्यो र उनले त्यो फुल टिपेर ल्याए। त्यस कमलको फुल देख्न साथ दुर्मतिले चिनिहाली। उसलाई त्यो कमलको फुल निमोठेर फ्याँक्न मन लागेको थियो, तर राजकुमारले मन पराएर आफै टिपेर ल्याएकोले त्यसो गर्ने आँट भएन र उनले विरोध पनि गर्न सकिन। त्यही दिन उनीहरू त्यो ठाउँ छोडेर दरबार आइपुगे। मूल्यवान लुगाफाटा गरगहनाले झकिझकाउ भएर आए पनि नाम मात्रको अनारवती मैया, तर रूपरङ भने कसैको अगाडि पनि नसुहाउने। लाजै मर्दो कुरूप बुहारी भित्राएको देखेर राजा रानी दुवैको मन खिस्स भयो। यस्तै कुरूपलाई पनि आफ्नो छोराले मुटुझै सम्हालेर राखेको देखेर राजा रानीले केही भन्न सकेनन्। जब राति भयो, सुत्ने बेला राजकुमार राजकुमारी अर्थात् दुर्मति दुवैजना आफ्नो कोठामा गए। राजकुमारले ल्याएको कमलको फुल राम्ररी सजाएर राखेको देखेर दुर्मतिको मनमा रिस र डाहाको आँधी चल्न थाल्यो। राजकुमार कति दिनदेखि आनन्दले सुत्न नपाएकोले बल्ल आफ्नो घर पुगेपछि आनन्दले सुते। थकाइले चुर भएका राजकुमार पलङमा पल्टन साथ मस्तले निदाए। दुर्मतिको आँखामा भने पटक्कै निन्द्रा थिएन।
राजकुमार निदाउन साथ दुर्मतीले कमलको फुललाई कच्याक कुच्याक पारेर बिगारेर चर्पीमा लगेर हाली र पानीले बगाइदिए। त्यसपछि मात्र ऊ आनन्दले सुती। भोलिपल्ट बिहान सबेरै दुर्मती उठेर चर्पी जाँदा अनारवती मैया त्यहीँ बसिरहेको देखी। राजकुमार उठेपछि अनारवती मैयालाई देख्ला कि भन्ने डरले तुरुन्त दुर्मतीले सुसारीहरूलाई लगाएर राजकुमारीलाई मारिआउनु भनी अराइ पठाए। सुसारीहरूले पनि तुरुन्तै ती प्रेतात्मालाई समाएर जङ्गलमा लगेर मार्न लाग्दा, तिमीहरूले मलाई मार्नु पर्दैन, म तिमीहरूकै अगाडि आफैलाई मारिदिन्छु। यति भनेर उनले आफ्नो दुवै स्तन काटेर यी दुवै स्तनहरू सदाका लागि पानी पोखरी र दुध पोखरी बनोस् भनेर दायाँ र बायाँ फ्याँकिदिइन्। नभन्दै ती दुई स्तन दुध पोखरी र पानी पोखरीमा परिणत भयो। त्यसपछि उनले आफ्नो दुवै आँखाहरू निकालेर कहिले नछुट्ने सुगाको जोडी बनोस् भनेर फालिन्। ती दुई आँखाहरू तुरुन्त एउटा सुगाको जोडी बन्यो र भुर्र उडेर गए। अनि त्यसपछि उनले आफ्नो जिब्रो काटिन्। त्यसपछि टाउको र जिउ छुटाइन्। अनि यो मेरो शरीर मन्दिर बनोस्, मेरो टाउको गजुर अनि मेरो जिब्रो यही मन्दिरमा बास बस्ने वनदेवी बनोस् र मेरो बगेको यो रगतले यहाँको सुक्खा जमिन सदाका लागि हराभरा होस् र रमणीय स्थान बनोस् भनिन्। उनले भने जस्तै तुरुन्तै सबै कुरा भए। त्यति बेलादेखि त्यो जङ्गल साह्रै रमणीय स्थान बन्यो। त्यस ठाउँ सबैले आनन्द लिन जाने स्थल बन्यो। त्यस स्थलमा दायाँ बायाँमा दुईवटा पोखरी र बीचमा वनदेवीको मन्दिर र वरिपरि सदाबहार रुख बिरुवाले भरिएको थियो। यस्तो रमणीय ठाउँ देखेर सबैजना छक्क परे। त्यस जङ्गलको बयान चारैतिर फिँजियो र दुर्मतीले पनि थाहा पाई। उनीहरू पनि त्यहाँ घुम्न गए। राजकुमारलाई त्यो ठाउँ साँच्ची नै रमाइलो लाग्यो र त्यहाँबाट उनलाई फर्किन पनि मन लागेन। तर दुर्मतीलाई भने त्यहाँ पुगेदेखि आगोले पोले जस्तै पोल्न थाल्यो। उनी जलनले छटपटाउन थालिन् र निसासिएर त्यहाँ बस्न सकिन। एकपटक उनी त्यहाँ गएपछि फेरि फर्केर जाने कुरै गरिनन्। तर राजकुमार भने दिनौँ जसो त्यहाँ जान थाले। राजकुमार दिनभरि त्यहाँ गएर दिन बिताउँथे भने अबेर राति घर आउँथे। उनको यो बानी नियमित नै भएकोले दुर्मतीलाई साह्रै मन परेको थिएन। राजकुमारलाई त्यस ठाउँमा नपठाउन दुर्मतीले अनेकौँ योजना बनाए पनि उनी सफल हुन पनि सकिन। एक दिनको कुरा हो, राजकुमार त्यस वनमा घुम्न गएका थिए। झमक्क साँझ परिसकेको हुँदा उनी त्यहाँबाट फर्केनन्। उनी त्यहीँ एउटा रुखमा अडेस लागेर आनन्दले बसिरहे। उनले त्यो रात त्यहीँ बिताउने विचार गरे। उनले अडेस लागेर बसेको रुखमा एउटा मैनाचरीको गुँड रहेछ। त्यस गुँडमा 3वटा बच्चा र आमा बाबु सहित गरेर 5जनाको परिवार रहेछन्। राति अबेर भइसकेपछि 5जनाको परिवार एउटै गुँडमा जम्मा भएर बस्दा रहेछन्। बच्चा मैनाहरू पनि हुर्किसकेका हुनाले तिनीहरू मात्र गुँडभित्र बस्दा रहेछन् भने आमा र बाबु दुवैजना बाहिर बस्दा रहेछन्। अनि आफूले देखे सुनेका दिनभरिका घटनाहरू बच्चाहरूलाई सुनाउँदा रहेछन्। राजकुमार रुखमुनि बसेर तिनीहरूको कुरा सुनिरहेका थिए। त्यतिकैमा सबैभन्दा सानो मैनाको बच्चालाई दिशा लागेछ। आफ्नो गुँडमा फोहोर होला भनेर उसले गुँडभन्दा बाहिर दिशा गर्न लाग्दा माउचाइले भनी, ए पख, अलि उता गएर गर, तल एउटा मान्छे बसिरहेको छ, उसलाई पर्न सक्छ। त्यसपछि भाउचाइ मैनाले भन्यो, त्यो मूर्ख राजकुमारलाई नि दिशा लागोस् पिसाब लागोस् केही थाहा हुँदैन। आफूले यति दुःख गरेर अनारवती मैयालाई विवाह गर्यो, उसलाई इनारमा खसालेर अनारवती मैया बन्न आएकी दुर्मतीलाई चिन्न सकेन। यति राम्री अनारवती मैया कसरी यस्तो कुरूप भइन् भन्ने कुरा पनि सोच्न सकेन। अझ यसकै कुरा पत्याएर अनारवती मैयालाई मार्न सक्ने यस्तोलाई पनि राजकुमार भन्न सुहाउँछ। भालेको कुरा सुनेर पोथीले भनी, बिचरा राजकुमार, के थाहा उसलाई आइमाईको जाल कस्तो हुन्छ भनेर।
ऊ मस्त निदाएको बेलामा त्यो धुर्त आइमाईले अनारवतीलाई फकाइ फुलाइ गरेर सारा गरगहना लुगाफाटा एकैछिनको लागि भनेर साटी अनि अनारवती मैयालाई इनारमा खसालिदिई। अनि त्यसपछि आफू अनारवती बनेर राजकुमारको टाउको थपक्कन आफ्नो काखमा राखेर बसी। फेरि त्यो दुर्मती कुरा गर्न कति सिपालु। 1 घन्टा जति राजकुमारको टाउको आफ्नो काखमा राखी र त्यसलाई 1 दिन भयो भनेर सारा कुरा बेलिपिस्तार बनाई बोली लगाई। त्यतिकैमा फेरि भाले मैनाले भन्यो, त्यसैले त मैले राजकुमारलाई मूर्ख भनेको नि। यस्तै विधि अप्सरा जस्तो स्वास्नी घामपानीले डरेर त्यस्तो कुरो हुन्छ भनेर पत्याउने कस्तो मूर्ख मान्छे होला, अलिकति सोच विचार गर्नु पर्दैन। यसरी मैना परिवारको कुरा तल बसेको राजकुमारले सुनिरहेका थिए। उता मैनाका बच्चाहरूलाई भने सबै मानिसहरू आफ्नो घर फर्किसके, तर राजकुमार मात्र किन नफर्केर बसिरहेको होला भनेर मनमा साह्रै खुल्दुली भयो। उनीहरूलाई राजकुमार देखेर माया पनि लाग्यो र तिनैजना मैना चराका बच्चाहरूले बाबुचाइसँग गएर सोधे, सबै मानिसहरू आफ्ना आफ्ना घर फर्किसके, त्यो राजकुमार मात्र किन नफर्केको होला बुवा? त्यसपछि मैना चरीहरूका बाबुले भने, बिचरा उसलाई घरमा भन्दा यहीँ रमाइलो लाग्छ, के गरोस्, बिचराले कति दुःख गरेर विवाह गरेको, तर के गर्नु, अनारवती मैया एकातिर ऊ एकातिर, तैपनि अझसम्म चाल पाएका छैनन्। घरमा गए पनि त्यस्तै कुरो पाइमेसँग बस्नुपर्छ, यहीँ बसे बरु अनारवती मैयासँगै हुन्छ। त्यसैले उसलाई यहाँ आयो कि यो ठाउँ छाड्न मनै नलागेको हो। त्यसैले उसलाई यो ठाउँ छाड्न मन नलागेर यहीँ बस्न मन लाग्छ। उसले अझसम्म पनि दुर्मतीलाई नै अनारवती मैया सम्झेर बसेको छ, तर अनारवती मैयाको मायाले पनि उसलाई यहीँ तानिराखेको छ। बच्चा मैनाहरूको खुल्दुली अझै बढ्यो र उनीहरूले बाबुसँग सोधे, यहाँ मात्र किन, जहाँ गए पनि अनारवती मैयाको मायाले तानेको हुनुपर्ने होइन र? बाबु चाहिँले अनारवती मैयाको लामो कथा भन्यो। ती मैनाहरूको कुरा सुनेर राजकुमारको कान झन् तिखो हुन थाल्यो। उनले घर नफर्किकन त्यो रात त्यहीँ कटायो र ध्यान दिएर सबै कुराहरू सुन्यो। मैना बाबुले अनारवती मैयाको सबै कथा सुनाउन थाल्यो। यसरी कथा सुन्दै जाँदा राजकुमार अनारवती मैयाको काखमा टाउको राखेर सुतेको राजकुमारले राम्ररी याद थियो, तर त्यसपछिको कुरा भने उनलाई थाहा थिएन। अनि राजकुमार सतर्क भएर कुरा सुन्नतिर लागे। अनि त्यसपछि बल्ल राजकुमारले अनारवती मैया सम्झेर माया गरेको दुर्मती पो रहेछ भन्ने कुरा थाहा पायो। जब उनले यो कुरा थाहा पाए उनलाई साह्रै रिस उठ्यो, तर पनि उनले मैनाहरूबाट केही नयाँ कुरा थाहा पाइहाल्ला कि भनेर चुपचाप लागेर कुरा ध्यान दिएर सुनिरहे। यसरी अनारवती मैयाको कुरा सुनेर बच्चा मैनाहरूको मन साह्रै दुख्यो र उनीहरूलाई उनको साह्रै माया लाग्यो। र त्यसपछि ती बच्चा मैनाहरूले उनको बाबुलाई सोधे, बाबा, उनलाई बचाउने केही उपाय छैन? त्यसपछि मैना बाबुले भने, राजकुमारले आँट गरे त हुन्छ, खै त्यो राजकुमारको आँटै छैन जस्तो छ, के गर्ला र त्यसले? त्यसपछि फेरि बच्चाहरूले सोधे, राजकुमारले के आँट गर्नुपर्ने हो त बुवा, भन्नुहोस् न, हामी सुन्छौँ नि। मैना बच्चाहरूले भने। बाबु चाहिँले भन्यो, तिमीहरूलाई चाहिने कुरा त होइन, तैपनि लौ सुन। अनारवती मैयाको आँखाको एक जोडी सुगा दिनदिनै बिहान सबेरै यही पोखरीमा नुहाउन आउँछ अनि वनदेवीको दर्शन गर्छ। तिनीहरूले दर्शन गर्ने बेलामा दुवैलाई समातेर टाउको छिनाई वनदेवीलाई तिनीहरूको बलि दियो भने अनारवती मैया बाँचेर आउने छिन्। यसरी अनारवती मैयालाई बचाउने उपाय थाहा पाइसकेपछि राजकुमारले घर फर्कने विचारै नगरी रातभरि त्यहीँ बसे। राजकुमारलाई त्यस रात पटक्कै निद्रा लागेन। भोलिपल्ट बिहान सबेरै उठेर आफ्नो नित्यकर्म गरी राजकुमारले मैनाले भने जस्तै गरी ढुकेर बसे। साँच्चीकै सुगाको जोडी त्यस पोखरीमा आएर नुहाई धुवाई गरी
वनदेवीको दर्शन गर्न लाग्दा राजकुमारले दुवैलाई एकैचोटि समातेर घाँटी निमोठी वनदेवीलाई भोग चढाए। यसरी भोग चढाउन साथ अनारवती मैया जुरुक्क उठेर आइन्। तर मन्दिरबाट अनारवती मैया उठेर आए पनि वनदेवी भने जस्ताको तस्तै थिइन्। अनारवती मैयाले आफ्नो अगाडि देख्न साथ राजकुमार साह्रै खुसी भए। त्यस्तै अनारवती मैया पनि बिछोडिएको राजकुमारसँग भेट हुँदा साह्रै खुसी भए र दुवैजनाले एकअर्कालाई अङ्कमाल गरे अनि धुरुधुरु रुन थाले। उता दरबारमा रातभरि घर नफर्केको राजकुमार बिहान सबेरै अनारवती मैयासँग फर्केको देखेर दुर्मतिको होस हवास उड्यो। त्यसपछि राजकुमारले उसलाई ज्यान मार भनेर कुटपिट गरे। त्यसबेला त्यसको नियमअनुसार लोग्ने मान्छे र स्वास्नी मान्छे ज्यानमारालाई फरक फरक सजाय दिने चलन थियो। पुरुष ज्यानमारा भए तिनको घाँटी तरबारले छिनालिन्थ्यो अनि महिला ज्यानमारा भए यसरी सजाय दिएको खण्डमा स्त्री हत्या हुन्छ भनेर उसलाई जिउँदै बाघको खोरमा हालिदिन्थ्यो। दुर्मतिले आफूले गरेको अपराधका लागि राजकुमारसँग मात्र नभएर राजकुमारीसँग पनि बिन्ती भाव गरी क्षमा मागी। तर उसको पुकार कसैले पनि वास्ता गरेनन् अनि तुरुन्तै उनलाई बाघको खोरभित्र हालिदिए। कथा यति नै। कथा अनारवती मैया। अनारवती मैयाको कथा तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोस् र कथा कहाँबाट सुन्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोस्। कथा मन परेमा कथालाई एउटा लाइक गरिदिनुहोस्, सँगै सेयर गर्न नभुल्नुहोस्। यस्तै कथाहरू सुन्नका लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस्। सब्स्क्राइब गरेर बेल आइकनमा क्लिक गर्नुहोस् र अल अप्सनमा थिचिदिनुहोस् ताकि हामीले अपलोड गरेका सम्पूर्ण कथाहरू तुरुन्त तपाईँ कहाँ आइपुग्नेछन्। कथा सुनिदिनु भएकोमा तपाईँहरूलाई धेरै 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 धन्यवाद।